नमस्ते बिहाइन्ड व्हाइट कोट्सको 19th एपिसोडमा यहाँहरूलाई स्वागत छ। कोभिड-19 महामारी सुरु भएका 8 महिना बित्दा यसले निम्ताएका मानवीय क्षति, सामाजिक र आर्थिक सङ्कट तथा स्वास्थ्य क्षेत्रको अस्तव्यस्तताबारे हामीलाई थाहा नै छ। फ्रन्टलाइनमा रहेका स्वास्थ्यकर्मीहरूले यस विषम परिस्थितिमा आफ्नो स्वास्थ्यको पर्वाह नगरी कोरोना भाइरस विरुद्ध लडिरहेको हुँदा हामी आफ्नो घरमा सुरक्षित बसी दैनिक क्रियाकलापहरू गर्न पाइरहेका छौँ। यसरी अग्रपङ्क्तिमा काम गर्ने एक स्वास्थ्य कर्मीलाई कस्तो महसुस हुन्छ होला? अझ भर्खरै विद्यार्थी जीवन पार गरी महामारीसँग लड्नु पर्दाको अनुभव त निकै कठिन हुन्छ होला। यस एपिसोडमा म सौम्य पहाडी MBBS 5औं वर्षमा अध्ययनरत छात्र र म आयुष्मा शाह MBBS तेस्रो वर्षमा अध्ययनरत छात्र। आज हामीसँग उपस्थित हुनुहुन्छ एक युवा डाक्टर तथा हाम्रो प्यारो दाई जो नेपाली सेना स्वास्थ्य विज्ञान संस्थामा कार्यरत भई यस महामारी नियन्त्रणको विभिन्न क्रियाकलापमा सुरुको दिनदेखि सक्रिय हुनुहुन्छ। डाक्टर क्षितिज श्रेष्ठ, यहाँलाई यस एपिसोडमा हार्दिक स्वागत छ। थ्याङ्क यू सौम्य भाइ र आयुष्मा बहिनी। आजको कार्यक्रममा यहाँको छोटो परिचयबाट सुरु गरौँ है त। मेरो नाम चाहिँ डाक्टर क्षितिज कुमार श्रेष्ठ हो। मैले चाहिँ NIHS सेकेन्ड ब्याचबाट चाहिँ MBBS उत्तीर्ण गरेको हुँ। मैले MBBS उत्तीर्ण गरेको 1.5 वर्ष भइसक्यो र MBBS उत्तीर्ण गरे पश्चात चाहिँ म NIHS को डिपार्टमेन्ट अफ कम्युनिटी मेडिसिनमा चाहिँ कार्यरत छु। यस कोभिड-19 को महामारीमा एउटा फ्रन्टलाइनरको रूपमा हजुरको यात्रा कसरी सुरु भयो? सुरुमा चाहिँ नेपाल सरकारले लकडाउन घोषणा गरे पश्चात चाहिँ हामी नेपाली सेना स्वास्थ्य विज्ञान संस्थानमा कार्यरत हामी मेडिकल रिलेटेड स्टाफहरूलाई चाहिँ श्री वीरेन्द्र अस्पतालमा बोलाइएको थियो। अस्पतालमा हामी सबैलाई चाहिँ अब राष्ट्रमा आएको आपतमा चाहिँ तपाईहरू सबै खट्नु पर्ने भनेर चाहिँ प्रधान सेनापतिज्यूको पनि आदेश भएकोले चाहिँ हामीहरू सबै चाहिँ अब विपदमा खटिनु पर्ने भनेर चाहिँ निर्देशन आएको थियो। त्यो बेलामा चाहिँ अनि हामीलाई भोलिन्टियरिङ कसले गर्ने भनेर चाहिँ अस्पतालले सोद्धाखेरि चाहिँ संस्थान अन्तर्गत कलेज अफ मेडिसिन, कलेज अफ नर्सिङ र कलेज अफ मेडिकल पोलिटेक्निकको हामी करिब 25 जना चाहिँ छानिएका थियौँ। हजुर, महामारीको समयमा के कस्ता क्षेत्रमा संलग्न हुनुभयो र यी क्षेत्रहरूमा यहाँको कस्तो भूमिका रह्यो? भोलिन्टियर्समा छाने पश्चात चाहिँ हामीलाई के भनेको थियो भने काठमाडौँ भ्यालीभित्र चाहिँ NIHSले चाहिँ स्याम्पल कलेक्सन गर्ने कोभिड-19 को र भ्याली बाहिर चाहिँ श्री वीरेन्द्र अस्पतालले गएर चाहिँ स्याम्पल कलेक्सन गर्ने भनेर चाहिँ त्यो नीति एउटा तयार पारिएको थियो। त्यो नीति अनुरूप अब हामीलाई 2 दिने ट्रेनिङ दिएको थियो। पहिला ट्रेनिङ अफ ट्रेनर्स भनेर पहिला हामीले ट्रेनिङ लिने र पछि चाहिँ हामीले चाहिँ अरूहरूलाई पनि ट्रेनिङ दिने र स्याम्पल कलेक्सनमा पनि जाने भनेर। त्यो 2 दिनको ट्रेनिङमा चाहिँ हामीले ह्यान्ड हाइजिन कसरी गर्ने, रेस्पिरेटरी हाइजिन कसरी मेन्टेन गर्ने, फिजिकल डिस्टेन्सिङ कसरी राख्ने, पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट जसलाई हामी PPE पनि भन्छौँ त्यो कसरी लाउने, त्यो प्रोसेसलाई डनिङ भनिन्छ। त्यस्तै त्यो PPE कसरी फुकाल्ने जसलाई हामी डफिङ भन्छौँ र कोभिड-19 को लागि चाहिँ नाजोफ्यारेन्जियल र ओरोफ्यारेन्जियल स्वाब कसरी कलेक्ट गर्ने, स्वाब लिइसकेपछि त्यसलाई ल्याबसम्म कसरी ट्रान्सपोर्ट गर्ने, कोभिड-19 रिलेटेड वेस्टहरू हामीले कसरी डिसइन्फेक्ट गर्ने र त्यसलाई कसरी म्यानेज गर्ने, कोभिड-19 को कारणले डेथ भइहाल्यो भने त्यो डेड बडीलाई चाहिँ कसरी ह्यान्डल गर्ने र पेसेन्ट ट्रान्सफर चाहिँ हामीले एक ठाउँबाट अर्को ठाउँमा कसरी गर्ने र अन्त्यमा चाहिँ हामीले स्ट्रेसलाई चाहिँ कसरी म्यानेज गर्ने भनेर हामीले त्यो 2 दिने ट्रेनिङ लिएको थियौँ। र त्यो ट्रेनिङ लिए पश्चात चाहिँ हामीले नेपाली सेना स्वास्थ्य विज्ञान संस्थान अन्तर्गतका मेडिकल पर्सनलहरू, श्री वीरेन्द्र अस्पतालका डाक्टर्सहरू, नर्सहरू, प्यारामेडिक्सहरू, संस्थान अन्तर्गत PG तथा इन्टर्न डाक्टर साहबहरू, नर्सिङ स्टुडेन्ट्सहरू, युनिफाइड कोभिड-19 हस्पिटल अन्तर्गत सशस्त्र तथा नेपाल प्रहरी अस्पतालका स्टाफहरू, नेपाली सेनाका विभिन्न युनिटका सकल दर्जाहरू, लायन्स क्लब कीर्तिपुरका स्टाफहरू आदि हुनुहुन्थ्यो। अहिलेसम्म चाहिँ हामीले लगभग 1950 जना जतिलाई चाहिँ उक्त ट्रेनिङ दिइसकेको छौँ र त्यो ट्रेनिङ लिए पश्चात चाहिँ उहाँहरू आफ्नो स्थानमा गएर चाहिँ त्यो ट्रेनिङबाट सिकेको कुराहरू मार्फत चाहिँ योगदान दिँदै आइराख्नु भएको छ। जस्तै उहाँहरू स्याम्पल कलेक्सन गर्न जानुहुन्छ, कोभिड-19ले गर्दा डेथ भइहाल्यो भने त्यो डेड बडी उहाँले ह्यान्डल गर्नुहुन्छ। त्यसको साथै चाहिँ म कम्युनिटी मेडिसिन डिपार्टमेन्टको भएको हुनाले चाहिँ हाम्रो डिपार्टमेन्टले चाहिँ वैशाख महिनादेखि केस इन्भेस्टिगेसन र कन्ट्याक्ट ट्रेसिङ पनि नेपाली सेना अन्तर्गतको चाहिँ कन्ट्याक्ट ट्रेसिङ पनि सुरु गर्यौँ र त्यहाँदेखि चाहिँ म एज अ टिम सुपरभाइजर कन्ट्याक्ट ट्रेसिङ पनि गर्दै आएको छु।
र यही पेन्डेमिकको बेलामा चाहिँ मैले 33 दिनसम्म चाहिँ नेपाली सेनाद्वारा सञ्चालित सल्लाहघारी आइसोलेसन सेन्टरमा पनि मेडिकल अधिकृतको रूपमा म कार्यरत थिएँ। आफ्नो एमबिबिएस अध्ययन पुरा गर्नुको पश्चातै महामारी सुरु भयो र तुरुन्तै एज अ फ्रन्टलाइनर काम गर्नु पर्दा कस्तो अनुभव हुँदो रहेछ? सुरुमा त एकदम एक्साइटिङ फिल भयो हामीलाई। लकडाउन भयो, घर बसिराख्नु भन्दा त कमसेकम केही गएर योगदान त दिनु भयो, हस्पिटल गएर केही कुरामा इन्भल्भ त भइन्छ भनेर चाहिँ एक्साइटिङ पनि लाग्यो, रमाइलो पनि लाग्यो सुरुमा। तर बिस्तारै बिस्तारै चाहिँ केसेसहरू बढ्दै गएपछि चाहिँ हामीलाई डर पनि लाग्न थाल्यो। कतै हामी नै इन्फेक्टेड भयो भने हामीले गर्दा हाम्रो घरमा मुवा बुवालाई पनि सर्ने हो कि भनेर चाहिँ हामीलाई त्यो पनि डर हुन्थ्यो। त्यही भएर चाहिँ पछि चाहिँ हामीलाई अहिले चाहिँ अब मिश्रित एउटा मिक्स फिलिङ आउँछ, रमाइलो पनि हुन्छ कुनै सेन्समा, किनभने वर्किङ इन्भाइरोमेन्ट एकदम रमाइलो छ। त्यही भएर रमाइलो पनि लाग्छ र त्यो इन्फेक्सन लागिहाल्ला, सर्ला, आफूले गर्दा घरमा सर्ला कि भनेर डर पनि हुन्छ। यहाँ विगत 1 महिनादेखि सल्लाहघारी आइसोलेसन सेन्टरमा कार्यरत हुनुहुन्थ्यो र त्यहाँ हजुर एक मात्रै डाक्टर हुनुहुन्थ्यो। त्यहाँ भर्ना भएका कोभिड-19 का बिरामीसँगको अन्तर्क्रियालाई नियालेर हेर्दा कसरी सम्झनुहुन्छ? मलाई सल्लाहघारी आइसोलेसन सेन्टरमा काम गर्दाखेरि चाहिँ मलाई एकदम रमाइलो लाग्यो। डर चाहिँ अलिक कम लाग्यो, एकदम रमाइलो चाहिँ धेरै लाग्यो। किनभने चाहिँ डाइरेक्ट पेसेन्ट केयरमा इन्भल्भ भए थिएँ, त्यो पनि पोजिटिभ केसहरूको बिचमा। र बेसिकली उहाँहरू चाहिँ असिम्टोमेटिक, धेरैजना असिम्टोमेटिक भएको हुनाले चाहिँ डर अलिकति कम पनि लागेको हो मलाई। त्यही भएर त्यति गाह्रो चाहिँ मलाई काम गर्न भएन र मैले चाहिँ आफ्नो मास्क मजाले लाएकै छु, फिजिकल डिस्टेन्सिङ मजाले बिरामीहरूसँग राखेकै छु भएर चाहिँ म अलिकति कन्फिडेन्ट पनि थिएँ। त्यस आइसोलेसन सेन्टरमा भर्ना भएका बिरामीहरू छन्, उहाँहरूको रोगप्रति धारणा र चिन्ता के कस्ता थिए? बेसिकली उहाँहरूमा चाहिँ मेन्टल स्ट्रेस नै धेरै थियो र अब पोजिटिभ भइसकेपछि उहाँहरूलाई के गाह्रो हुन्छ कि उहाँहरू अब कतिजना त घर बिदाबाट आउनुभएको थियो। अब हाम्रो परिवारलाई सर्यो कि, परिवारलाई गाह्रो होला कि, परिवारलाई गाह्रो भयो भने केही होला कि, र समाजबाट पनि हामी तिरस्कृत हुन्छौँ कि, आफ्नो पल्टनबाट पनि हामीलाई अब साथीभाइहरूले गिज्याउँछ कि भनेर चाहिँ उहाँहरूलाई चाहिँ बेसिकली त्यही कुराहरूको चाहिँ धेरै स्ट्रेस भइरहेको थियो। हजुर, व्यक्तिगत रूपमा चाहिँ कोभिड-19 को बिरामीसँग अन्तर्क्रिया गर्दा के चुनौतीहरू महसुस गर्नुभयो? उहाँहरूसँग अन्तर्क्रिया गर्दाखेरि चाहिँ मलाई त्यस्तो चुनौती चाहिँ महसुस भएन। तर कतै म पनि इन्फेक्टेड हुन्छु कि भन्ने मात्र एउटा डर हुन्थ्यो। त्यसको लागि चाहिँ मैले आफ्नो सेफ्टी प्रिकसनहरू मजाले लिएको थिएँ। त्यही भएर अलिकति कन्फिडेन्स चाहिँ बिल्डअप भएको थियो। मैले आफ्नो पर्सनल प्रोटेक्सनको लागि मास्कको प्रपर युज गर्थेँ, फिजिकल डिस्टेन्सिङ मैले राम्ररी बिरामीहरूसँग राख्थेँ, ह्यान्ड सेनिटाइजरको र ह्यान्ड वास मैले राम्ररी गरिराख्थेँ। त्यही भएर चाहिँ अलिकति कन्फिडेन्स चाहिँ डेभलप भएको थियो। हजुर, जब हजुरले आफ्नो सहकर्मीलाई पनि कोरोना भाइरसबाट संक्रमित भएको सुन्नुभयो, त्यो बेलामा हजुरको प्रतिक्रिया कस्तो थियो? यो पेन्डेमिकको बेलामा म धेरैचोटि क्लोज कन्ट्याक्टमा परेँ, किनभने मेरो धेरैजना सहकर्मी र साथीहरू चाहिँ पोजिटिभ आउनुभयो। मसँगै काम गर्ने मेरो कलिग्सहरू पनि धेरैजना पोजिटिभ आउनुभयो। त्यही भएर एउटा डर पनि लाग्थ्यो र उहाँहरूको लागि चाहिँ नराम्रो पनि लाग्थ्यो र त्यो अबला मलाई नै इन्फेक्सन भयो भने मलाई के हुन्छ भनेर चाहिँ, अनि मैले गर्दाखेरि चाहिँ मेरो घरमा इन्फेक्सन आएर मेरो आमा बुवालाई इन्फेक्टेड हुनुभयो भने चाहिँ के होला, गाह्रो हुने हो कि भन्ने चाहिँ एउटा डर चाहिँ मनमा कता हो कता चाहिँ आइरहन्थ्यो। हजुर, अहिलेको परिप्रेक्ष्यमा हेर्ने हो भने स्वास्थ्य कर्मीहरूमाथि हुने भेदभाव, हिंसा, दुर्व्यवहारहरूको समाचारहरू विभिन्न सञ्चार माध्यमको थ्रुबाट चाहिँ प्रशस्तै मात्रामा सुन्न र देख्न पाइन्छ। हजुर पनि फ्रन्टलाइनमा बसेर काम गरिरहेको बेला हजुरले समाज वरपरबाट कुनै भेदभाव अथवा चुनौतीको सामना गर्नु पर्यो? लकिली चाहिँ मैले त्यस्तो केही पनि महसुस गरिनँ। मैले मेरो घर परिवारबाट, मैले मेरो कलिग्सहरूबाट जति मैले सपोर्ट पाउँथेँ, मैले मेरो सोसाइटीबाट, मेरो कम्युनिटीबाट पनि मैले त्यति नै सपोर्ट पाएँ। त्यही भएर मलाई चाहिँ त्यस्तो नराम्रो फिलिङहरू त्यस्तो केही पनि भएन। कुनै अवरोधहरूको चाहिँ मैले सामना गर्नु परेन। र उहाँहरूको चाहिँ कन्टिन्युअस सपोर्ट र मोटिभेसन आएको हुनाले चाहिँ मलाई चाहिँ काम गर्न चाहिँ अझ प्रेरणा दिन्थ्यो। हजुर, अवश्य नै। हजुरले आफ्नो र आफूको नजिकका व्यक्तिहरू जस्तै साथीभाइ परिवारलाई जोगाउन के सावधानीहरू अपनाउनुहुन्छ? मैले अघि पनि भने, म जहिले पनि म ट्रेनर पनि भएको हिसाबले, कोभिड-19 प्रिपेयर्डनेस एन्ड रेस्पोन्सको ट्रेनर पनि भएको हिसाबले चाहिँ मैले जे हामीले ट्रेनिङमा सिकाउँथेँ त्यो सबै मैले सावधानी पूर्वक म आफू पनि म अपनाउँथेँ। मास्कको उचित रूपमा म प्रयोग गर्थेँ। म ड्युटीमा हुँदाखेरि म जहिले पनि आफ्नो कलिगसँग पनि र आइसोलेसन सेन्टरमा म बिरामीहरूसँग पनि म फिजिकल डिस्टेन्स राम्ररी मेन्टेन गरेर आउँथेँ।
म बेला बेलामा साबुन पानीले म मिची हात धोइरहेको हुन्थेँ। साबुन पानी नहुँदाखेरि ह्यान्ड सेनिटाइजरको उचित रूपमा म प्रयोग गरिरहन्थेँ र कहिले पनि म चाहिँ आफ्नो हात चाहिँ म अनुहारमा आँखा नाक मुखतिर चाहिँ लग्दिन थिएँ। त्यसै गरी म घर आउने बित्तिकै म सधैँ नुहाउँथेँ र आफूले लगाएको लुगा म धोइहाल्थेँ र घाममा मजाले सुकाउँथेँ। र घरमा पनि म पेन्डेमिक सुरु हुने बित्तिकै जब म हस्पिटल जान थालेपछि मैले छुट्टै म तल छुट्टै बस्न थालेँ। आमा बुवाबाट छुट्टै बस्थेँ, छुट्टै खान्थेँ। आफूले खाएको भाँडाहरू आफै माझ्थेँ, आफूले प्रयोग गरेको सामानहरू चाहिँ अरूलाई म छुन दिन्न थिएँ। हजुरले यस यात्रामा व्यक्तिगत रूपका साथसाथै पेसागत रूपमा कुनै अवरोधहरूको सामना गर्नु पर्यो र कुन कुराले गर्दाखेरि चाहिँ हजुरलाई अगाडि बढ्न प्रेरित गरिराख्यो? मैले अघि भने जस्तै त्यस्तो मैले पेसागत रूपमा पनि व्यक्तिगत रूपमा पनि कुनै पनि अवरोधहरू सामना गर्न परेन। र मेरो सिनियरहरूले पनि जहिले पनि मलाई चाहिँ एउटा मलाई मात्र होइन, मेरो अरू साथीहरूलाई पनि वर्किङ इन्भाइरोमेन्ट चाहिँ यो प्रेसरको बेलामा, किनभने हामीमा अहिले अत्याधिक प्रेसर हुन्थ्यो काम गर्नमा, चाहे त्यो कन्ट्याक्ट ट्रेसिङमा होस् अथवा ट्रेनिङ गराउँदाखेरि होस्, एकदमै प्रेसर हुन्थ्यो। र हाम्रो सिनियरहरूले मेरो टिमको सिनियरहरूले जस्तै ली म्याम, लीला म्याम, विकल सर, नवीन सरहरूले चाहिँ हामीलाई चाहिँ एउटा फ्रेन्डली इन्भाइरोमेन्ट क्रिएट गरेर चाहिँ काम गर्न एकदम सजिलो पार्नुहुन्थ्यो। र यो बिचमा मैले उहाँहरूबाट पनि धेरै सिकेँ, मुन म्यामबाट पनि मैले एकदम धेरै सिकेँ। र वर्किङ इन्भाइरोमेन्टै एकदम रमाइलो पारिवारिक जस्तो भएपछि त काम गर्न पनि एकदम सजिलो भएर काम गर्न पनि मजा आउँथ्यो। हजुर, कोभिड-19 महामारीको समयमा हजुरले स्वास्थ्य क्षेत्रमा उल्लेखनीय योगदान पुर्याउनु भएको छ। यसको सम्मान स्वरूप सम्मानीय राष्ट्रपति विद्यादेवी भण्डारीज्यूद्वारा प्रबल जनसेवाज्यूबाट पनि विभूषित हुनुभएको छ। यति कम उमेरमै यस्तो प्रतिष्ठित उपाधि पाउँदा कस्तो अनुभूति हुँदो रहेछ? सम्माननीय राष्ट्रपतिज्यूबाट मैले पाएको सम्मानबाट मलाई खुसी लाग्यो र त्यो सम्मानबाट चाहिँ मलाई भविष्यमा पनि अझै यस्तै राम्रो काम गर्न चाहिँ प्रेरणा मैले पाएँ। यो छोटो तर चुनौतीपूर्ण यात्राको दौडानमा हजुरले एक व्यक्तिको रूपमा र डाक्टरको रूपमा कसरी विकसित हुनुभएको जस्तो लाग्छ? यो पेन्डेमिकको बेलामा एउटा चिकित्सकको रूपमा चाहिँ हामीले जस्तोसुकै प्रेसरमा पनि कसरी काम गर्ने भनेर चाहिँ मेन मैले त्यही सिकेँ। त्यसको साथसाथै अब एउटा डक्टरको नाताले मैले खालि बिरामीको पेसेन्ट केयरमा मात्र होइन, कोभिड-19 विरुद्ध लड्न चाहिँ एउटा स्किल म्यान पावर डेभलप गर्न पनि हामीले एउटा ट्रेनरको रूपमा मैले काम गरेँ। त्यही भएर चाहिँ डाइरेक्ट पेसेन्ट केयर मात्र नगरेको भएर एउटा स्किल म्यान पावर पनि डेभलप गरिरहेको हिसाबले चाहिँ मैले आफूमा चाहिँ एउटा होलसम अप्रोच डेभलप भएको जस्तो लाग्यो। र यो पेन्डेमिक एकदम नयाँ भएको हुनाले चाहिँ हामीले एकदम धेरै रिसर्चहरू पनि गर्न थाल्यौँ। धेरै रिसर्चहरू गरेर चाहिँ हामीले त्यही रिसर्चहरू चाहिँ हामीले ट्रेनिङमा पनि अप्लाई गर्थ्यौँ। हामीले पढेको कुरा, सिकेको कुराहरू ट्रेनिङमा अप्लाई गरेर हामीले स्किल म्यान पावरहरू डेभलप गऱ्यौँ। त्यसका साथसाथै मिनिमल रिसोर्सेसलाई पनि हामीले कसरी युटिलाइज गरेर त्यसको म्याक्सिमम युज गर्न सक्छौँ भनेर पनि मैले त्यो कुरा चाहिँ आफूमा डेभलप गरेँ जस्तो लाग्छ। र एउटा नर्मल मान्छेले चाहिँ पेन्डेमिकमा कसरी जान्छ र चाहिँ एउटा हेल्थ केयर प्रोफेसनल भएर कसरी फरक रूपमा गएर चाहिँ आफ्नो मात्र होइन अरूको पनि कसरी ध्यान राख्ने भनेर चाहिँ मैले सिकेँ। किनभने मैले मेरो आफ्नै ध्यान राख्न सकिनँ भने जो मसँग डिपेन्डेन्ट छ अरू नर्मल मान्छेहरू, बिरामीहरू चाहिँ मैले उहाँहरूको पनि ध्यान राख्न सक्दिनँ भनेर चाहिँ आफ्नो पनि केयर गर्नुपर्छ, अनि मात्र हामीले चाहिँ उहाँहरूको केयर गर्न सक्छौँ भनेर चाहिँ मैले एज अ डक्टर चाहिँ मैले त्यो सिकेँ। र एज अ पर्सनको कुरा गर्दाखेरि चाहिँ जहिले पनि हामीले चाहिँ माइन्डसेटलाई चाहिँ पोजिटिभ राख्ने, पोजिटिभ थिङ्किङ लिएर आउने, आफ्नो होराइजन्सहरूलाई चाहिँ एकदम वाइड राख्ने र एउटा टिममा चाहिँ कसरी काम गर्ने, डिसिप्लिनमा कसरी काम गर्ने भनेर चाहिँ मैले त्यो एज अ पर्सन चाहिँ मैले त्यो कुराहरू सिकेँ। अन्तिममा हाम्रो श्रोताहरू र भविष्यमा डाक्टर बन्ने सपना बोकेका पुस्ताहरूलाई केही सन्देश दिन चाहनुहुन्छ? लास्टमा म भ्युअर्सहरूलाई चाहिँ म के भन्न चाहन्छु भने जब पनि हामी डक्टर बन्छौँ भनेर चाहिँ हामीले एमबिबिएस गर्न थालेपछि चाहिँ हामीले वी हेभ टु गिभ अप मेनी थिङ्स टु बिकम अ पर्फेक्ट डक्टर भनेर चाहिँ हामीले त्यो बुझ्नुपर्छ जस्तो लाग्छ। वी हेभ टु ओभरकम लट इन आवर सेल्फ टु बी अ गुड डक्टर, किनभने वी आर रोल मोडल फर अदर्स। त्यही भएर चाहिँ हामीले चाहिँ जब हामीले हाम्रो ब्याड ह्याबिट्सहरू गिभ अप गर्छौँ तब हामी चाहिँ एउटा पर्फेक्ट डक्टर हुन सक्छौँ। अनि अर्को कुरा भनेको चाहिँ हामी चाहिँ एउटा यस्तो सोसाइटीमा हामी हुर्केको छौँ कि त्यहाँ धेरै कल्चरल बााउन्ड्रिजहरू छ, रेसिजमहरू छ, फल्स बिलिफहरू छ। त्यही भएर चाहिँ हामीले एउटा डक्टर भइसकेपछि हामी त्यो सबैलाई चाहिँ बिर्सेर चाहिँ मानवताको लागि मात्र काम गर्नुपर्छ।
र आफ्नो सेल्फ डाउटलाई चाहिँ हामीले एकदमै मिनिमाइज गर्दै मैले गर्न सक्छु भनेर चाहिँ बिलिभ गरेर चाहिँ हामीले अनि मात्र हामी चाहिँ एउटा पर्फेक्ट डक्टर हुन सक्छौँ भन्ने जस्तो म चाहिँ आफ्नो भ्युअर्सहरूलाई भन्न चाहन्छु। डाक्टर क्षितिज श्रेष्ठ, हजुरले आफ्नो अमूल्य समय निकालेर यस पोडकास्टमा आएर आफ्ना अनुभवहरू हाम्रो श्रोता समक्ष राखिदिनु भएकोमा धेरै धेरै धन्यवाद। हजुरको छोटो तर चुनौतीपूर्ण अनुभवहरूले पक्कै पनि हाम्रो लिसनर्सहरू र आगामी आउने पुस्ताहरूलाई प्रेरित गर्नेछ। जुन हिसाबले मानवीय सेवामा लागिरहनु भएको छ, यी सबै कार्यप्रति हाम्रो बिहाइन्ड व्हाइट कोच परिवारको तर्फबाट हार्दिक धन्यवाद र आगामी दिनहरूमा पनि यसरी नै राष्ट्रको सेवक र असल नागरिक भएर अगाडि बढ्नुहोस् भन्ने हजुरलाई हाम्रो शुभकामना छ। Thank you, Soumya bhai and Aishma Boini, for inviting me in this wonderful platform. I'm feeling very much honored र मलाई एकदम प्लेजर फिल भइरहेको छ कि मैले आफ्नो एक्सपिरियन्सहरू मैले चाहिँ यो प्लेटफर्ममा राख्न पाएँ यो पेन्डेमिकको बेलामा। थ्याङ्क यू। यसका साथसाथै कार्यक्रमको अन्त्यसँगै डाक्टर क्षितिज श्रेष्ठ जस्ता अग्रपन्थीमा काम गरिरहनु भएको सबै फ्रन्टलाइनर्सलाई धेरै धेरै धन्यवाद। आगामी एपिसोडहरूमा पनि यसै गरी सेतो कोट पछाडि लुकेका कथाहरू हजुरको माझ ल्याउने नै छौँ। त्यतिन्जेलसम्मलाई सुन्दै गर्नुहोला बिहाइन्ड व्हाइट कोट्स पडकास्ट।